घरको झगडालाई कसैले पनि कन्टेन्ट नबनाओस् भन्ने कुरा पनि हो. सोसियल नेसनल इन्टरनेसनल एजेन्डालाई प्रमुखताका साथ प्रायोरिटी सेटिङ गर्दा 1, 2, 3 राखौँ. पारिवारिक म्याटरहरूमा चाहिँ प्रहरीसँग चाहिँ मिडियाकर्मी मिलेर अथवा होइन यदि त्यहाँ झगडा भइरहेको छ भने यो कुरा चाहिँ प्रहरीसँग चाहिँ एउटा साझेदार भएर चाहिँ काम गर्न सक्यो भने त प्रहरीले त्यसलाई कन्ट्रोल गर्छ नि त, समस्या समाधान गर्नुपर्छ नि. त्यो हामीले आफैले चाहिँ हामी धामी झाँक्री भएर हामी आफैले चाहिँ त्यसलाई चाहिँ अदालत जस्तो भएर चाहिँ एउटा डिसिजन मेकर जस्तो भएर गरिदिँदाखेरि चाहिँ अहिले यसरी हार्मफुल हुँदो ड्यामेज हुँदो रहेछ नि त सोसाइटीमा चाहिँ. इट डिपेन्ड्स अन युर सेल्फ. त्यो भएको हुनाले अब चाहिँ हामी मिडियाकर्मीहरूले सोसियलको अझ यो झगडाको कस बुढाबुढीको झगडाहरू हामीलाई चाहिँ त्यो कुराहरूलाई फोन आउँछ भने र गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडाको कुराहरू आउँछ भने अब हामी प्रहरीसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा हो. मिडिया एसेन्डिङ अर्डरमा जानु पर्यो. यसरी ती व्यक्तिहरू जो खुसी मनाइरहेको अवस्था हुनसक्ला के भन्नुहुन्छ ती व्यक्तिहरू? किन जितौरीको भतेरको आवश्यकै छैन नि यसमा. हरिजी अहिले हिरासतमा हुनुहुन्छ वा सरकारी गेस्ट हाउसमा हुनुहुन्छ. अब टेरिस्ट भएर कुनै मान्छे नै मारेर अथवा देशद्रोही सिकेर आउत भएर त गएको होइन. जितौरीको भतेरको आवश्यकै छैन नि यसमा. हरिजी अहिले हिरासतमा हुनुहुन्छ वा सरकारी गेस्ट हाउसमा हुनुहुन्छ. अब टेरिस्ट भएर कुनै मान्छे नै मारेर अथवा देशद्रोही सिकेर आउत भएर त गएको होइन. तपाईँलाई पनि मिडियाकर्मीले नै यही ठाउँमा होइन तपाईँलाई पनि आक्रमण गरेको हो नि होइन युट्युबर साथीहरूले. तर म समाज हिरासतमा पनि गयो होइन भनेपछि युट्युबर साथीहरू सधैँ सत्य हुन्छ भन्ने कुरा हो. हरि उदासी भित्र रहँदा केही व्यक्तिहरू खुसी भयो मनाइरहेको अवस्था छ. अब कहिले सासूको पालो कहिलेको बुहारीको पालो पनि हुनसक्ला. यो संविधानको धारामा धाराले यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ. पुण्यजी आज तपाईँले हरि उदासीलाई भेट्दाखेरि अरू जस्तै तपाईँ खुसी हुनुभयो कि कस्तो महसुस गर्नुभयो? होइन, मैले त कुनै पनि मान्छे हिरासतमा बस्नुलाई एउटा जितौरीको भतेर दिनुपर्ने रिजन सहित देख्दिनँ र म त्यसमा सुखी हुन सक्दिनँ, खुसी हुन सक्दिनँ. प्रतिमाजी युट्युबर्सले जसरी प्रतिमाजीलाई एक्सपोज गर्यो सही हो भनेर भन्नुहोस् न त तपाईँले. होइन होइन, तर मिडियाले एउटा विवेक त्यहाँनिर विजडमको कुरा हुन्छ. प्रतिमाजी आउन त आउनुभयो, उहाँको भोइस कसरी सम्प्रेषित गर्ने, गर्ने कि नगर्ने अथवा गर्दाखेरि कुन रूपमा गर्ने र त्यसले पुर्याउने जुन ड्यामेज कन्ट्रोल गर्न सक्छ त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरो बच्ची विजडमको कुरा हुन्छ. उही मान्छे एउटा चाहिँ युट्युबर्स बनेर मिडियाकर्मी बनेर चाहिँ अर्काको घरभित्रको म्याटर ल्याउने बाहिर होइन. हामी त यो कुरा चाहिँ भोलि अदालतमा गएर गभर्मेन्ट अथोरिटी प्रशासनमा गएर पनि भन्ने कुरा यही हो. किन जसले कसले यो इस्यु उठायो त्यसो भने यदि कसैले चाहिँ अर्काको परिवारभित्र गएर चाहिँ इस्यु उठाउँछ, फेमिली म्याटरभित्र गएर इस्यु उठाउँछ भने समस्या समाधान गरियो त गरिदियो. एउटा कुरो के भने समस्या समाधान पनि नहुने, बेइज्जत पनि हुने र त्यो इस्युलाई चाहिँ अरू एउटा चाहिँ मिडियाकर्मीले त्यसलाई कभर गर्दाखेरि त्यसपछि फोन गर्न लाउने यो किसिमको यो किसिमको धम्कीले चाहिँ अरू मिडियाकर्मी डराउँछ होला पुण्यजी. यो चाहिँ वाक स्वतन्त्रको यो इरा छ, त्यसपछि अहिले त पञ्चायत काल पनि होइन. यो मिडिया फोर्थ स्टेट हो पुण्यजी. जब यो जसरी प्रतिमाजी जसरी एक्सपोज हुनुभयो सुरुवातमा, जब उहाँ एक्सपोज भइसकेपछि उहाँ अब के उहाँको न्युज बन्न थालिसकेपछि हामीले कभर गऱ्यौँ होइन. भनेपछि अनि हामीले उहाँको स्टोरीहरू उहाँको चाहिँ त्यो कभर त्यो स्टोरी अथवा उहाँको चाहिँ जुन चाहिँ घटनाक्रमलाई हामीले कभर गर्न नपाइने भन्ने यो कुन चाहिँ संविधानको धारामा लेखिएको रहेछ अचम्म लागिरहेको छ. उहाँहरूले यो बुझेर हुन्छ नि अहिले यो हामी मिडियाकर्मीहरूलाई टार्गेट गरिरहेको हो कि नबुझिकन टार्गेट गरिरहेको पुग्ने चाहिँ अचम्म लागेको. जहाँ चाहिँ जसलाई यो केस ह्यान्डलिङ गरिरहेको छ र प्रतिमाजीलाई चाहिँ जसरी मिसयुज अथवा गाइडलाइन दिइरहेको छ त्यहाँ त पढे लेखेका केही अब युट्युबर्स पनि हुनुहुन्छ. उहाँहरूले चाहिँ हामीलाई के सोध्दो रहेछ पुण्यजी? र तपाईँले यो सोध्दाखेरि तपाईँलाई पनि भित्रभित्र त खुसी लागेको हुनसक्ला. होइन, मलाई बिल्कुल किन खुसी हुनु र म त वास्तवमा साथीभाइहरूको मेलमिलाप हुनुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, हातमा हात कानमा कान मिलाउनुपर्छ भन्ने मलाई लाग्छ. जस्तो उहाँको फिलोसफीलाई युट्युबर साथीहरूको फिलोसफी उहाँको चाहिँ जुन चाहिँ माइन्डसेटलाई हामीले चाहिँ फलो गर्नुपर्ने हो हाम्रो यस्तो हो के किसिमको चाहिँ तपाईँ हो कुरा पनि जी. जसरी युट्युबर साथीहरूले अहिले फेमिली जुन चाहिँ म्याटर्समा जुन किसिमको चाहिँ क्यामेरा तेर्साइरहेको छ नि यो सही हो? मलाई लाग्छ हामी सोसियल एजेन्डामा केन्द्रित हुनुपर्छ.
I think so. So he okay in you. Social agenda, national agenda, Kendri Tunubopsa. Only Wahale is a family matter like exposed Gorne. This was it, Wahale got exposed like Hamilet, like a follow up or this like analysis gone on upon it. And a Kriya by Pachipatikria Unso, Antarkia Unso, Bad Vivat, Sambat, Thesis, Antithesis, Synthesis, Sun. Gumaro Domiki Dino Kojirakosa, yes, we grew to cover Nepal TV, just the Komzur Mansi Bunyoino, Ra Hamilet, Topali Yashida Bonus. ती व्यक्तिहरुलाई जसले चाहिँ अहिले प्रतिमा जीको इशूलाई ल्यायो उछाल्यो र अझै पनि समस्या समाधान भएन ती मित्रहरुलाई भन्दिनुस् कि अब रोहिंग्याको विषयहरु हेर्नु हैन त्यसपछि राष्ट्रिय इशूहरुमा चाहिँ केन्द्रित होस् भनेर भन्न सक्नुहुन्छ तपाई तपाईलाई एउटा कुरा भन्दिउँ मिडिया आफैमा जज होइन राइट मिडिया आफैमा प्रहरी होइन मिडिया के हो मिडिया मात्रै हो यसको मतलब के हो भने जजमा प्रहरीले सुन अर्काको घरभित्र गएको कुरा म्याटरलाई ल्याउने यो उहाँले चाहिँ सजेस्ट गर्न सक्थ्यो नि त प्रहरी प्रशासनमा जानुस् तपाईहरु त्यहाँ जानुस् हैन त्यहाँ गएर चाहिँ उहाँहरुले न्याय दिएन भने त्यसपछि हामीले यसलाई चाहिँ एउटा सोशल कज ग्रुपमा बाहिर ल्याउला भनेर उहाँले भन्न सक्नुहुन्थ्यो नि त तर त्यो पनि नभनिकन त्यसलाई चाहिँ एकैचोटी चाहिँ यो युगो सान देखेर Expose Gordine, or oil upon some oil some so much as Samadan Bonone. This was a new issue like Junjun, your media cormi or let's say expose Gorio, till I say analysis Gorio. This is a two YouTuber Satyor lie, only a phone gonna lie or donkidine. So Midan Sine Desma. I'm loving Hats of Pego, yes, sir. You kiss him go, Gumaro, Domki, Coselebon Nodios or Puni, you donkid the head of a like, got you who she lied at. I don't Kushi Mani Kureva, Cosella tag donkey, Uno, Dukot Kurao. यसको म आई एक्सट्रीमली कन्डेम र तपाईको यो क्यामेरा छ नि संजीवनी बुटी पनि बन्छ रोग भोग गरिबीमा तडपिएका मान्छेलाई यसले बचाउँछ तर यो क्यामेरा कहिलेकै AK-47 भएर तपाईको यो क्यामेराले गोलीहरु बरसाउन सक्छ भिडियो रुपी गोली ठहरै पार्दिन सक्छ अहिले पनि त दुवै जनालाई प्रतिमा जी र हरि उदासीको जुन चाहिँ लाइफस्टाइल छ उहाँहरुको चाहिँ एउटा के रे इज्जत छ त्यसलाई पनि त प्रहार त गरे नि तर सम्हालिनु पर्छ अझै पनि समस्या समाधान त हैन सम्हालिनु पर्छ उठ्नु पर्छ धुलो टकटकाउनु पर्छ मिल्नु पर्छ समझदारी गर्नु पर्छ यो एउटा स्क्यान्डलको कारण यो केसको कारण मिडियाहरुको बीचमा गाड कोराकोर भडी फराफोर एकअर्काको भडा सुताब्दी कुरो उहाँको इशू त त्यो त प्रहरी प्रशासनले हेर्ने हो नि त उहाँ यदि उहाँ साच्चै नै पीडितै हो भने सम्पूर्ण मिडियामा आएर उहाँले चाहिँ आफ्नो वेदना किन पुग्न सक्नु जेको कमान्डमा छ पनि जी एउटा ठीक छ ती मित्रहरु जसले प्रतिमा जीलाई एक्सपोज गर्यो नियत साफ थियो भने ती मित्रहरुले किन चाहिँ प्रेस कन्फरेन्स गर्न सकेन र प्रतिमा जी एकदमै पीडित हो उहाँले न्याय नै पाउनु पर्छ भनेर चाहिँ किन रिपोर्टर्स क्लबमा अथवा कुनै एउटा मिडिया हाउसमा गएर त्यसलाई एक्सपोज गर्न सकेन जस्तै तपाईहरुले पनि धेरै एउटा मिडियामा ल्याएर चाहिँ मान्छेहरुलाई चाहिँ हैन न्याय दिनु भएको छ नि प्रेस कन्फरेन्स किन राख्न सकेन त्यसपछि आफैले डोराउँदै हिन्ने हैन अरु मिडियामा चाहिँ बोल्न नदिने त्यसपछि अनि अरु मिडियाले चाहिँ त्यसलाई त्यो इशूलाई फलो अप गर्दा फेरि अरुलाई चाहिँ तिम्रो क्यामेरा बन्द गर भन्ने शैली जुन चाहिँ बिहेभियर शो गरेको छ नि यो लाजमर्दो विषय हो कि यस्तो हुन्छ यो विषय वाले आफूले सोचेर विवेकसम्मत तरिकाले छानबिन गरेर त्यसको बारेमा सोच्ने विषय हो त्यसकारण यो अतीतमा के भयो त्यसो भने हामी मिडिया कर्मीलाई चाहिँ किन त्यो एक किसिमको चाहिँ घुमाउरो धम्की दिन खोज्यो र फेरि हामी डराउँछौ भने के पुनि जी एउटा कुरा छ टोनी मौका पाउनु पर्छ पुनि जी जसै प्रतिमा जीलाई उहाँले एउटा प्रेस कन्फरेन्समा चाहिँ त्यो एक्सपोज गर्न नसक्नुको रहस्य चाहिँ के हो यो प्रतिमा जीलाई यदि रिपोर्टर्स क्लब अथवा कुनै मिडिया हाउसमा चाहिँ प्रेस कन्फरेन्स गरेर एक्सपोज गरेर उहाँको पीडाहरु त्यसपछि त्यो प्रहरीलाई ह्यान्डओभर गर्दिएको भए बा बेटर हुन्थ्यो कि हुन्थेन पनि जी हैन अब यो त वास्तवमा अब यो यस्तो तपाईले चाहिँ प्रेस कन्फरेन्स गरेर त्यो लादा पनि व्यवस्थितै हुन्थ्यो राम्रै हुन्थ्यो केही पनि थाहा छैन हैन त्यो न्यूज एक्सपोज भइसकेपछि त नामै लिन पाइदैन भन्ने कुरा छ न्यूज लत्काको प्रयासको कुराहरु उठिरहेको छ यहाँ त एउटा कुरा सिधा भन्नुस् पुने जी जसरी उहाँलाई बलात्कारको प्रयास गरेको भन्ने कुरा तपाईले पनि सुन्नु भयो सुनिसकेपछि त्यसले त यो त बलात्कार भन्ने चीज जुन छ नि एकदम सेन्सिटिभ कुराहरु हो यो एक्सपोज भइसकेपछि मान्छेको त हुन्छ नि सबैको नेगेटिभिटी आइराखेको थियो नि माइन्डमा जब अर्को भिडियो त्यो नआएको भए बा कुनै मान्छेको व्यक्तिको त जीवनै डिजास्टर हुने सम्भावना थियो नि त अब यो सेन्सिटिभ इशू हो मानवीय इशू हो वास्तवमा यो
रेप आदि इत्यादि भन्ने कुरो चाहिँ त्यो मिडियाकर्मीले त्यो गर्न पाइन्छ त्यो एक्सपोज गर्न पाउँछ अब यसो यसो गरौँ हाम्रो एउटै प्रश्न छ कि अर्काको फेमिली म्याटरभित्र छिर्ने एक्सपोज गर्ने त्यसलाई समस्या समाधान पनि नगर्ने त्यसपछि त्यो विषयलाई फलोअप गर्दा फेरि अनि हामी जस्ता मिडियाकर्मीहरूलाई चाहिँ टार्गेट गर्ने अथवा चाहिँ एउटा घुमाउरो धम्किँदैन खोज्ने तपाईँले जसले ती अझै पनि प्रतिमाजीलाई चाहिँ त्यो सिन्डिकेट लगाएर हिँडिरहेको छ प्रतिमाजीलाई चाहिँ एक्सपोज गरिरहेको छ र ती व्यक्तिहरूलाई तपाईँले अब के परिवारको इस्यु भन्दा पनि राष्ट्रिय इस्युहरू जसरी रोहिङ्गा नेपालमा आइरहेको छ शरणार्थी नेपालमा आइरहेको छ होइन त्यो शरणार्थीहरूले नेपालमा नागरिकता लियो भने भोलि हाम्रो भविष्य के होला होइन जस्तै सिमाना मिचिरहेको अवस्था छ भनेर यस्तो विषयहरूमा केन्द्रित हुनलाई तपाईँले एउटा सुझाव दिनुहुन्छ एकदम 100% भनेपछि पुण्यजी आज खुसी हुनेहरू भोलि हिरासतमा गयो भने थुन्न पऱ्यो भने चाहिँ यो आश्चर्य होइन यस्तो गल्ती नगर्दा कोही जानु पर्दैन बुझ्नु भएन कमजोरी र गल्ती छैन भने कोही पनि जानु पर्दैन तर कहिलेकाहीँ निर्दोष मान्छे पनि फस्छ तपाईँले यो टोल्स्टोयको एउटा कथामा पढ्नुभएको छ हत्या गरिसकेपछि एउटा हत्याराले निर्दोष मान्छेको झोलामा रक्तरञ्जित रगत लतपतिएको छुरा हाल्छ र त्यो वास्तवमा आजीवन कारावास भोग्छ कहिलेकाहीँ नखाएको विष पनि लाग्ला तर अक्सर नबिराउनु नडराउनु पुण्यजी भनेपछि यो देशमा संविधान छ होइन कानुनले सबैलाई बराबर ठान्दछ यस भोलि यो सोसाइटीको एगेन्स्टमा गएकाहरू होइन र चाहिँ संविधान मिचेकाहरू भोलिकै दिन हिरासत गयो भने र पक्राउ पऱ्यो भने त्यो ठुलो कुरा भएन र आज खुसी हुनेहरू भोलि दुखी पनि हुनु पर्दैन यो किनभने संविधान छ यो देशमा संविधानले त्यसलाई चाहिँ लिड गरिरहेको हुन्छ भन्ने कुरा पनि हो ल एन्ड अर्डर मेन्टेन हुन्छ मिडियाकर्मी साथीहरूले मिडियाकर्ममा अब फेमिली इस्यु बुढाबुढीको झगडा होइन हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडामा बसेर हस्तक्षेप गर्नुभन्दा जसरी त्यो विषयहरूलाई पनि एक्सपोज गर्दा गर्नुभन्दा अगाडि प्रहरी प्रशासनमा चाहिँ यो प्रहरी प्रशासनको प्रहरी मेरो साथी भन्ने छ नि त्यसमा उहाँहरूसँग प्रहरीसँग मिलेर यो काम गर्न सक्यो भने यो सोसाइटीलाई जुन चाहिँ हार्मफुल गर्छ नि जसलाई चाहिँ डिजास्टर गर्न खोज्छ नि जसरी अहिले मान्छेको इज्जतै एकदम ध्वस्त बनाइरहेको अवस्था भोलि किनभने भोलि ती जो व्यक्तिहरू एक्सपोज भएको हुन्छ सोसियल कजले फेमिली कजले भोलि उनीहरू त्यो सोसाइटीमा इस्टाब्लिस हुनुपर्छ सोसाइटीमा फर्केर फेरि आफ्नो दैनिक जीवन चलाइराख्नुपर्ने हुन्छ भनेपछि यति सेन्सिटिभ केसमा कुरामा चाहिँ जसरी अब युट्युबमा काम गर्ने साथीहरूले अब यो केसलाई कुनै पनि फेमिली केसहरू आएको अवस्थामा बुढाबुढीको झगडा गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा लगायतका यी फेमिली परिवारभित्रको चाहिँ झगडाको कुराहरू आइरहेको अवस्थामा यो चाहिँ प्रहरी प्रशासनसँग चाहिँ साझेदारी भएर काम गर्न सक्यो भने चाहिँ यसले चाहिँ केही त्यो ड्यामेजलाई कन्ट्रोल गर्न सक्ला भन्ने कुरा पनि हो यस हो एब्सोल्युटली करेक्ट अर्को कुरो के भने मान्छे इज्जतदार मान्छेको इज्जत भनेको चोर बजारमा लिलाम बिक्री हुन सक्दैन अर्को कुरो म तपाईँलाई भन्छु बरेलीको बजारमा त्यति धेरै झुम्का गिरेन होला जति धेरै प्रतिमाजीको चाहिँ र हरि उदासीको जुन चाहिँ इज्जत यो सवालमा हरिजीको झुम्का त्यति धेरै गिराइयो तर पनि उहाँ सम्हालिएर उठ्नुपर्छ अगाडि बढ्नुपर्छ हरेक मान्छे के जो मान्छेले चोट खपेको छ नि एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु अब्राहम लिङ्कन किन त्यति महान बने भने उनको एउटा थेसिस थियो उनको एउटा एनालाइसिस थियो उनी भन्थे सवाल तपाईँमाथि कति पहाड भयो भन्ने होइन सवाल तपाईँ पहाड खेपेर कति अगाडि बढ्नुभयो पहाड खेपेर तपाईँ पर्रक्कै ढल्नुभयो भने तपाईँ सिद्धिनुभयो त्योबाट धुलो टकटकाएर अगाडि बढ्नुभयो भने तपाईँ सफल हुनुहुन्छ गमजोरी छ भने त्यो धुलो टकटकाएर अगाडि बढ्यो भने लक्ष्यमा पुग्छौँ जसरी अब हामीले प्रहरीहरूसँग यस्तो सोसियल कजहरूमा जस्तै झगडाहरूको कजमा चाहिँ प्रहरी प्रशासनसँग मिलेर चाहिँ काम गर्न सक्यो भने र चाहिँ हामीले आफ्नो मिडियाको पारिवारिक म्याटरहरूमा चाहिँ प्रहरीसँग चाहिँ मिडियाकर्मी मिलेर अथवा होइन यदि त्यहाँ झगडा भइरहेको छ भने यो कुरा चाहिँ प्रहरीसँग चाहिँ एउटा साझेदार भएर चाहिँ काम गर्न सक्यो भने त प्रहरीले त्यसलाई कन्ट्रोल गर्छ नि त त्यो समाधान गर्नुपर्छ नि त्यो हामीले आफैले चाहिँ हामी धामी झाँक्री भएर हामी आफैले चाहिँ त्यसलाई चाहिँ अदालत जस्तो भएर चाहिँ एउटा डिसिजन मेकर जस्तो भएर गरिदिँदाखेरि चाहिँ अहिले यसरी हार्मफुल हुँदो ड्यामेज हुँदो रहेछ नि त सोसाइटीमा चाहिँ इट डिपेन्ड्स अन युर सेल्फ त्यो भएको हुनाले अब चाहिँ हामी मिडियाकर्मीहरूले सोसियल कज यो झगडाको कज बुढाबुढीको झगडाहरू हामीलाई चाहिँ त्यो कुराहरूलाई फोन आउँछ भने र गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडाको कुराहरू आउँछ भने अब हामी प्रहरीसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा हो मिडिया एसेन्डिङ अर्डरमा जानु पर्यो नमस्कार आदरणीय दर्शकबिन यहाँले प्रेममा देखिसक्नुभयो
युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी आज तपाईँले हरि उदासीजीलाई भेट्नुभयो र अहिले हरि उदासी भित्र रहँदा केही व्यक्तिहरू खुसी भयो मनाइरहेको अवस्था छ अब कहिले सासुको पालो कहिलेको बुहारीको पालो पनि हुन सक्ला यो संविधानको धारामा धाराले यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ पुण्यजी आज तपाईँले हरि उदासीलाई भेट्दाखेरि अरू जस्तै तपाईँ खुसी हुनुभयो कि कस्तो महसुस गर्नुभयो होइन मैले त कुनै पनि मान्छे हिरासतमा बस्नुलाई एउटा जितौरीको भतेर दिनुपर्ने रिजन सहित देख्दिनँ र म त्यसमा सुखी हुन सक्दिनँ खुसी हुन सक्दिनँ र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने मैले हरि उदासीजीलाई भेटेँ उहाँको वाइफले अर्थात् सविताजीले फोन गर्नु हो हिजो पनि मैले वास्तवमा त्यो प्रयत्न गरेको थिएँ र उहाँसँग आज भेटघाट भयो र भेटघाट भयो कुराकानी भयो अब उहाँलाई भनौँ न अब खाजा साजा खानुभयो चिया खानुभयो 10 मिनट जति बातचित गरियो पुनि चाहिँ यो केस छ अहिले जुन चाहिँ हरि उदासीको जुन केस छ यो केस वास्तवमा यो युट्युबमा आउनुपर्ने केस हो अथवा युट्युबर्सले यसलाई चाहिँ मेन कन्टेन्ट बनाएर यति साह्रो उछाल्नुपर्ने विषयवस्तु हो यो पहिलो कुरो त किङ्सवेमा भएको त्यो भेटघाटको विषयमा मैले पछि विस्तृतमा बताउनेछु मलाई लाग्छ यो एउटा पर्सनल म्याटर हो फ्यामिलियर म्याटर हो फ्यामिली ड्रामाभित्रको कुरा हो र यो इन्टर्नल अफेयरमा म त व्यक्तिगत रूपमा यसमा कुनै इन्टरफेयर गर्न चाहन्न र यो वास्तवमा आन्तरिक मामिला हो र अहिले राज्यको नियन्त्रणमा उहाँ हुनुहुन्छ अर्थात् सरकारी गेस्ट हाउसमा हुनुहुन्छ त्यहाँ दाल भात तरकारी खाएर बस्नुभएको छ सेक्युरिटीसहित त्यसकारण यसलाई मैले नितान्त एउटा पर्सनल म्याटर मानेको छु प्रतिमाजी जसरी एक्सपोज हुनुभयो होइन प्रतिमाजी एक्सपोज हुनुभयो जसरी त्यो एक्सपोज हुनमा प्रतिमाजीलाई प्रयोग गरेको जस्तो तपाईँलाई लाग्छ लाग्दैन एउटा कुरा प्रतिमाजीलाई प्रयोग गरेको जस्तो लाग्छ लाग्दैन अथवा प्रतिमा स्वयं आफैले भनौँ स्वयं विवेक प्रयोग गरेर त्यसरी एक्सपोज भयो सिधा भन्नुहोस् पुनर्जी आत्मा साँच्चै राखेर मिडिया भनेको के माध्यम मिडियाले तपाईँका भोइसहरूलाई यदि उचित लाग्छ भने है त्यसलाई फिल्टर गरेर त्यसलाई छानबिन गरेर बाहिर ल्याउने कुरा हुन्छ खिचेका सबै कुराहरू हाल्नुपर्छ यो जरुरी छैन एडिट गरेर अथवा एडिट गरेर अथवा हाल्न सकिन्छ अथवा एडिट गरेर हाल्ने स्थिति नहुन पनि सक्छ भनेपछि त्यसो भने जुन मिडियाले उहाँलाई एक्सपोज गर्यो पछिल्लो चरणमा बलात्कारको प्रयास गर्यो भनेर पनि एक्सपोज गर्यो त्यसो भने तपाईँको हिसाबमा ती युट्युबर्स अत्यन्तै सही हो भन्ने तपाईँको विचार हो नि त्यसो भने ती युट्युबर्सले जसरी प्रतिमाजीलाई एक्सपोज गर्यो सही हो भनेर भन्नुहोस् न त तपाईँले होइन होइन तर मिडियाले एउटा विवेक त्यहाँनिर विजडमको कुरा हुन्छ प्रतिमाजी आउन त आउनुभयो उहाँको भोइस कसरी सम्प्रेषित गर्ने गर्ने कि नगर्ने अथवा गर्दाखेरि कुन रूपमा गर्ने र त्यसले पुर्याउने जुन ड्यामेज कन्ट्रोल गर्न सक्छ त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ विजडमको कुरा हुन्छ जहाँसम्म मलाई लाग्छ यसको इन्टर्नल फ्याक्टर प्रतिमाजी हो र प्रतिमाजीले जस्तो तपाईँ मलाई एउटा कुरा होइन जस्तो युज एन्ड थ्रुको कुरा आफ्नो ठाउँमा होला त्यसलाई म एकदम सही नै हो त्यो होइन होइन सही वा गलतको कुरो म जजमेन्ट गर्नै गएको छैन म त्यसरी मिठे झाँक्री न्यायाधीश पल्टिने पक्षमै छैन तर मेरो इभ्यालुएसन के हो भने यो विषयलाई अब जे भयो अतीतको म्याटर बनाएर रेफरेन्स लिएर अगाडि बढ्नुपर्छ रेफरेन्स भन्नाले त्यसो भने जसले जे गरिदिनु भयो जसले जसलाई नङ्गाइदिनु भयो जसले घरको हुन्छ नि घरको विषयलाई ल्याएर एक्सपोज गरिदिनु भयो ल एन्ड अर्डरको कुरा छ एउटा कुरा म तपाईँलाई भन्छु एसबिजी जस्तो कोही मान्छे तपाईँलाई यो एउटा रेफरेन्सको भिडियो है जसरी अहिले चाहिँ जसरी युट्युबरहरूले अहिले पर्सनल म्याटरमा चाहिँ छेडिरहेको अवस्था छ र अहिले सबै निगरानीमा हुनु संविधानको धारामा बसेर एउटा चाहिँ गभर्मेन्ट अथोरिटीबाट चाहिँ निगरानी भइरहेको हुनसक्छ सबै अहिले यसको एउटा एभिडेन्सको लागि पनि यो भिडियो हो सिधा कुरा के छ अब चाहिँ एसबी गुरुङले र खबर नेपाल टिमले यो कुरालाई अब भन्नै बाध्य भइसकेको अवस्था छ त्यही भएर अब चाहिँ हामीले सिधा के भन्नुपर्छ भन्दाखेरि कसैको पर्सनल इस्युमा पर्सनल पारिवारिक झगडामा बसेर भिडियो खिच्ने त्यो भिडियोलाई हामीले एनालाइसिस गर्दा फेरि हामीलाई टार्गेट गर्ने यो सही हो म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु जस्तो सोनिया गान्धीको विषयमा मार्क टेलीलाई एउटा महत्त्वपूर्ण
भिडियो फुटेज प्राप्त भयो। मार्क टेरी त्यतिखेर साउथ एसियाबाट रिपोर्टिङ गर्थे बीबीसीको लागि। सायद त्यो भिडियो फुटेज बाहिर आइदिएको भए राजीव गान्धी जीवित थिए, राजीव गान्धीको जीवनै बर्बाद हुन्थ्यो। तर मार्क टेरी बुद्धिमान मानिस थिए र उनले थियो विजडम थियो र उनले नेगोसिएसन गरे। पारिवारिक झगडामा छिरेर त्यसलाई एक्सपोज पनि गर्ने, त्यसलाई चाहिँ एक्जाजरेसन पनि गर्ने, जसरी हामीले पनि यसमा अब बोल्नुपर्ने अवस्था आइसकेको छ पुनजी, किनभने हामीले अनालाइसिस गर्न नपाउने मिडिया कर्ममा हामी भएकाहरूले चाहिँ केसलाई स्टडी गर्न नपाउने, केस स्टडी गर्न नपाउने भन्ने कुराहरू आइरहेको अवस्थामा त्यसरी चाहिँ फेमिली म्याटरलाई एक्सपोज पनि गर्ने, त्यसलाई चाहिँ के अरे त्यसलाई अनालाइसिस गर्दा फेरि हामीलाई चाहिँ हामीलाई धम्काउने एउटा प्रयास गर्ने, यो यस्तो जोकिङ भइरहेको छ पुनजी। होइन, यहाँ त मैले के देखेँ भने वास्तवमा मैले एउटा गुड नेगोसिएटरको रूपमा, समन्वयकर्ताको रूपमा के पहल गर्नुपर्ने आवश्यकता देखेको छु। मिडिया मिडियाकै बिचमा वार होला जस्तो टग अफ वार त चलिरहेको छ, यस्तो नहोस्। किनभने फर्स्ट टाइम भन्दिनँ म, तर नेपाली मिडियाको हिस्ट्रीमा यसमा ट्रायल भयो। ट्रायल हुँदाखेरि के देखियो भने वास्तवमा मिलेर जानुपर्ने, सोसियल कजहरू उठाउनुपर्ने। अहिले मैले मार्क टेलीको तपाईँले कुरा गरेको थिएँ, जस्तो सोनिया गान्धीको स्टाटस कल गर्लको रूपमा रहेछ युरोपमा रहँदा, त्यो कुरो टेलीलाई प्राप्त भयो। त्यो आउँदा त राजीव गान्धीको त फ्यामिली नै डिजास्टर हुने भयो। प्रसारण भयो एक हदसम्म, तुरुन्तै त्यसलाई ड्यामेज कन्ट्रोल गर्ने काम पनि भयो। जस्तो यो सन्दर्भमा म हरिजीलाई जोड्न चाहन्छु। हरिजीको इस्यु जब मिडियामा आयो, त्यसपछि तुरुन्तै संवाद गरेर त्यसलाई सल्टाउनु पर्ने बेलामा मिडियालाई पनि म्याटर र कन्टेन्टको खाँचो थियो दुई पक्षलाई, र त्यो हिसाबले मिडियाबाजी भएर अन्ततगत अहिले हरिजी हिरासतमा हुनुहुन्छ। र अब त्यो पारिवारिक मुद्दा कसरी मिलाउने, फ्यामिलीहरूको कुरा, त्यो उनीहरूको इन्टर्नल कुरा। हिरासतमा रहनु त एउटा हुन्छ नि, देशमा यो संविधान छ, त्यो संविधानको धारामा बसेर कुनै मान्छे, तपाईँ पनि कति 23 हिरासतमा बस्नुभयो, हिरासतमा बस्ने कुरा चाहिँ ठुलो भएन कि। यहाँ चाहिँ मुख्य मुद्दा के हो, त्यो मुद्दालाई कसरी उठाइयो, यो मुद्दाले कहाँसम्म चाहिँ डिजास्टर गर्यो, होइन, त्यो मुद्दालाई इगो राखेर चाहिँ फेरि मिडियाकर्मीमाथि पनि प्रहार गर्न खोज्यो, त्यसको रहेको छ पनि यसको चाहिँ यसको जवाफहरू हामी मिडियाकर्मीलाई दिन सक्छौँ कि जसरी यो इस्युहरू, जसरी कोही मान्छे एउटा चाहिँ युट्युबर्स बनेर मिडियाकर्मी बनेर चाहिँ अर्काको घरभित्रको म्याटर ल्याउने बाहिर, होइन, हामी त यो कुरा चाहिँ भोलि अदालतमा गएर गभर्मेन्ट अथोरिटी प्रशासनमा गएर पनि भन्ने कुरा यही हो। किन जसले कसले यो इस्यु उठायो, त्यसो भने यदि कसैले चाहिँ अर्काको परिवारभित्र गएर चाहिँ इस्यु उठाउँछ, फेमिली म्याटरभित्र गएर इस्यु उठाउँछ भने समस्या समाधान गरिदियो, समस्या समाधान पनि नहुने, बेजत पनि हुने, र त्यो इस्युलाई चाहिँ अरू एउटा चाहिँ मिडियाकर्मीले त्यसलाई कभर गर्दा फेरि त्यसपछि फोन गर्न लाउने, यो किसिमको धम्कीले चाहिँ अरू मिडियाकर्मी डराउँछ होला पुण्यजी। यो चाहिँ वाक स्वतन्त्रको यो इरा छ, त्यसपछि अहिले त पञ्चायत काल पनि होइन, यो मिडिया फोर्थ स्टेट हो, अधिकार सम्पन्न छ। हाम्रो कन्स्टिट्युसनले मिडियालाई एउटा अत्यन्तै उच्चतम दर्जा दिएको छ र सम्मानजनक स्ट्याटस पनि दिएको छ। जस्तो कि मैले देखेको छु, एजुकेटेड पत्रकारहरू पढ लेखेको, योग्यता भएको, खुबी भएको, तालिम प्राप्त, बोल्न जान्ने, क्यामरा चलाउन जान्ने छन्, एकाथरी मान्छेहरू बुम र क्यामरा समात्न साथ उनीहरू आफ्नो मिडियाकर्मी ठान्छन्। यो इस्युमा अहिले चाहिँ पढेका छन् नि पत्रकार भनिनेहरू पनि छन् नि अहिलेको हरि उदासीको, सिधा कुरा गरौँ पुनेजी, होइन, सिधा कुरा गरौँ, अब हामी अहिलेसम्म बोलेको थिएनौँ, होइन, अहिलेको यो इस्युमा जो पढे लेखेका भनेको युट्युबर साथीहरू पनि छन् नि, होइन, अर्काको घरभित्र गएको कुरा म्याटरलाई ल्याउने यो उहाँले चाहिँ सजेस्ट गर्न सक्थ्यो नि त। प्रहरी प्रशासनमा जानुहोस् तपाईँहरू, त्यहाँ जानुहोस्, होइन, त्यहाँ गएर चाहिँ उहाँहरूले न्याय दिएन भने त्यसपछि हामीले यसलाई चाहिँ एउटा सोसियल कजको रूपमा बाहिर ल्याउँला भनेर उहाँले भन्न सक्नुहुन्थ्यो नि त। तर त्यो पनि नभनिकन त्यसलाई चाहिँ एकैचोटि चाहिँ एउटा युगो साँधेर एक्सपोज गरिदिने, र अहिले पनि अहिलेसम्म समस्या समाधान पनि नहुने, त्यसपछि अनि यो इस्युलाई जुन जुन एउटा मिडियाकर्मीहरूले चाहिँ त्यसलाई एक्सपोज गर्यो, त्यसलाई चाहिँ अनालाइसिस गर्यो, त्यसो त्यो युट्युबर साथीहरूलाई अनि फोन गर्न लाएर धम्की दिने, संविधान छैन यो देशमा, हामीलाई पनि थाहा छ तपाईँको, यो कारणले चाहिँ यसरी चाहिँ यो किसिमको घुमाउरो धम्की कसैले पनि नदियोस्। र पुनजी, यो धम्की दिँदाखेरि तपाईँलाई कति खुसी लागिरहेछ? होइन, खुसी मान्ने कुरै भएन, कसैलाई धाकधम्की हुनु दुःखद कुरा हो, यसको म आई एक्सट्रिमली कन्डेम। र तपाईँको यो क्यामरा छ नि, सञ्जीवनी बुटी पनि बन्छ, रोग भोग गरिबीमा तडपिएका मान्छेलाई यसरी बचाउँछ, तर यो क्यामरा कहिलेकाहीँ AK-47 भएर तपाईँको यो क्यामराले गोलीहरू बर्साउन सक्छ, भिडियो रूपी गोली,
ठहरै पार्दिन सक्छ। अहिले पनि त दुवै जनालाई प्रतिमा जी र हरि उदासीको जुन चाहिँ लाइफस्टाइल छ उहाँहरूको चाहिँ एउटा के अरे इज्जत छ त्यसलाई पनि त प्रहार त गरे नि। तर सम्हालिनु अझै पनि समस्या समाधान त होइन, सम्हालिनुपर्छ, उठ्नुपर्छ, धुलो टकटकाउनुपर्छ, मिल्नुपर्छ, समझदारी गर्नुपर्छ। यो एउटा स्क्यान्डलको कारण, यो केसको कारण मिडियाहरूको बिचमा गाँडकोराको भडी फराफोर एकअर्काको भडा सुताब्दीको पुण्यजी, जब यो जसरी प्रतिमाजी जसरी एक्सपोज हुनुभयो सुरुवातमा, जब उहाँ एक्सपोज भइसकेपछि उहाँ अब के उहाँको न्युज बन्न थालिसकेपछि हामीले कभर गऱ्यौँ होइन, भनेपछि अनि हामीले उहाँको स्टोरीहरू उहाँको चाहिँ त्यो कभर त्यो स्टोरी अथवा उहाँको चाहिँ जुन चाहिँ घटनाक्रमलाई हामीले कभर गर्न नपाइने भन्ने यो कुन चाहिँ संविधानको धारामा लेखिएको रहेछ, अचम्म लागिरहेको छ। उहाँहरूले यो बुझेर हुन्छ नि अहिले यो हामी मिडियाकर्मीहरूलाई टार्गेट गरिरहेको हो कि नबुझिकन टार्गेट गरिरहेको पुण्य चाहिँ अचम्म लागेको, जहाँ चाहिँ जसलाई यो केस ह्यान्डलिङ गरिरहेको छ र प्रतिमाजीलाई चाहिँ जसरी मिसयुज अथवा गाइडलाइन दिइरहेको छ, त्यहाँ त पढे लेखेका केही अब युट्युबर्स पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई के सोध्दो रहेछ पुण्यजी? र तपाईँले यो सोध्दाखेरि तपाईँलाई पनि भित्रभित्र त खुसी लागेको हुनसक्ला? होइन, मलाई बिल्कुल किन खुसी हुनु र म त वास्तवमा साथीभाइहरूको मेलमिलाप हुनुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, हातमा हात कानमा कान मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो उहाँको फिलोसफीलाई कि युट्युबर साथीहरूको फिलोसफी उहाँको चाहिँ जुन चाहिँ माइन्डसेटलाई हामीले चाहिँ फलो गर्नुपर्ने हो, हाम्रो चाहिँ यस्तो हो के किसिमको चाहिँ तपाईँ हो, भिन्नता यसैमा हुन्छ। तपाईँहरू एक अर्कामा जस्तो म जस्तै अर्को हुँदैन, अर्को जस्तै म हुँदैन क्या, इरबसहितको मान्छे हुन्छ, म पनि कमजोरीसहितको मान्छे हो। जस्तो एउटा कुरा तपाईँलाई भन्छु, भारतीय मिडियाहरू मोदीको सवालमा डिभाइडेड छ राइट, अमेरिकन मिडियाहरू ट्रम्पको सवालमा डिभाइडेड थिए, अहिले जो बाइडेनको सवालमा पनि डिभाइडेड हुन्छन्। डेमोक्रेसीमा मत अभिमत हुन्छ, तर्क वितर्क हुन्छ, तपाईँले एउटाको पक्ष पोषण गर्न सक्नुहुन्छ, अर्कोले अर्को पोइन्ट अफ भ्यू लिन सक्छ, तर शर्त एउटै कुरा हो, शर्त एउटै कुरा हो, ह्युमनिटेरियन सोच राख्ने हो, संविधानको धारामा बसेर त गर्नु पर्ने। एउटा कुरा पनि जी, जसरी युट्युबर साथीहरूले अहिले फेमिली जुन चाहिँ म्याटर्समा जुन किसिमको चाहिँ क्यामेरा तिर्साइरहेको छ नि, यो सही हो? मलाई लाग्छ हामी सोसियल एजेन्डामा केन्द्रित हुनुपर्छ। आई थिङ्क सो, सही हो कि होइन? यो सोसियल एजेन्डा र नेसनल एजेन्डामा केन्द्रित हुनुपर्छ। अनि उहाँहरूले चाहिँ यसरी फेमिली म्याटरलाई चाहिँ एक्सपोज गर्ने, त्यसपछि त्यो उहाँले गरेको एक्सपोजलाई हामीले त्यसलाई चाहिँ फलोअप र त्यसलाई चाहिँ अनालाइसिस गर्न नपाउने? होइन, क्रिया भएपछि प्रतिक्रिया हुन्छ, अन्तर्क्रिया हुन्छ, वाद विवाद संवाद, थेसिस एन्टिथेसिस सिन्थेसिस हुन्छ। मलाई जहाँसम्म लाग्छ यसमा मिडियाले इनिमिटी कायम गरेर एकअर्काको बिचमा भडा सुतार्ने काम गर्नु हुँदैन, मिडिया मिलेर जानुपर्छ, ट्रायल एन्ड एरर्सको हिस्ट्री रच्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने सोसियल मिडिया मैले देखेको यो हरि उदासीजीको प्रकरणमा फर्स्ट टाइम यति धेरै कन्ट्रोभर्सीमा अथवा एक हिसाबले भन्नुपर्दा यति धेरै द्वन्द्वमा फस्यो एकअर्काको बिचमा। समन्वय हुनुपर्छ, शान्ति हुनुपर्छ, मिलेर जानुपर्छ र अब हामी नेसनल एजेन्डामा केन्द्रित भएर अब एमसिसीको भाइस चेयरम्यान अर्को हप्ता आउँदैछन् के गर्ने त्यो विषयमा, राष्ट्रिय एजेन्डालाई कसरी उठाउने, राष्ट्रिय सरकारका मुद्दाहरूलाई कसरी अगाडि बढाउने भन्ने। तपाईँ अहिले जुन ह्याभ टु बी सिरियस एमसिसीको कुरा गर्नुहुन्छ, एमसिसीबाट एमसिए भएको होइन, भनेपछि अहिले जसले चाहिँ प्रतिमाजीको हुन्छ फ्यामिली म्याटरमा गएर अझै पनि समस्या समाधान गरेको छैन, इगोको फाइट गरिरहेको अवस्था छ, भनेपछि ती मित्रहरूलाई तपाईँले चाहिँ अब राष्ट्रिय एजेन्डामा चाहिँ केन्द्रित होस् भन्ने तपाईँले भनिराख्नु भएको हो? सबैजना तपाईँ हामी सबै व्यक्तिगतमा पुण्य गौतम पनि अब फ्यामिली म्याटर होइन, त्योबाट उठेर राष्ट्रिय मुद्दामा बहस गरोस् भन्ने जनता चाहिरहेका छन्। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो तपाईँले मैले इन्टरनेसनल मिडियाको ट्रेन्ड हेरेँ होइन, सोसियल मिडियाहरू पनि स्पेसिफिक टपिकहरूलाई समातेर स्पेसलाइजेसन गरिरहेको छ। पुण्यजी त्यसो भने यो जो जो जजले प्रतिमाजीको चाहिँ फेमिली म्याटरमा आएर अझै पनि समस्या समाधान गरेन र त्यसलाई हामीले फलोअप गर्दाखेरि त्यो विषयलाई चाहिँ फलोअप गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई एक किसिमको टार्गेट बनाउँछ र धम्की घुमाउरो धम्की दिन खोजिरहेको छ। एचबी ग्रुप र खबर नेपाल टिभी त्यस्तै कमजोर मान्छे पनि होइन र हामीले तपाईँले यसरी भनिदिनुहोस् ती व्यक्तिहरूलाई जसले चाहिँ अहिले प्रतिमाजीको इस्युलाई ल्यायो उछाल्यो र अझै पनि समस्या समाधान भएन, ती मित्रहरूलाई भनिदिनुहोस् कि अब रोहिङ्गाको विषयहरू हेरौँ होइन, त्यसपछि राष्ट्रिय इस्युहरूमा चाहिँ केन्द्रित होस् भनेर भन्न सक्नुहुन्छ तपाईँ? तपाईँलाई एउटा कुरा भनिदिउँ, मिडिया आफैमा जज होइन राइट, मिडिया आफैमा प्रहरी होइन,
मिडिया के हो मिडिया मात्रै हो यसको मतलब के हो भने जज र प्रहरीले गर्न नसकेको काम पनि मिडियाले गर्दिन सक्छ म यो भन्न खोजेको कुरा के भने एउटा क्यान्सर रोगी मृगौला पीडित राष्ट्रिय सरकारका मुद्दाहरू सामाजिक इश्यू बाटोघाटो नबनेको कुरा प्राकृतिक स्रोत सम्पदा सम्बन्धी कस्ता कस्ता राम्रा म्याटर र कन्टेन्टहरू उसले ल्याउन सक्छ एमसिसीको विषयमा कर्पोरेट मिडियाहरू बिकिसकेका थिए सोसियल मिडियाले एउटा स्ट्यान्ड लियो धन्यवाद भन्छु मलाई जहाँसम्म लाग्छ हामी वास्तवमा आफै झाँक्री आफै धामी न तपाईँ हुन सक्नुहुन्छ न म हुन सक्छु र म भन्दैछु प्रतिमाजीको फेमिली मेटरले ठिकै छ प्रतिमाजी एउटा पीडित हुनुहुन्छ अथवा उहाँको इस्यु त त्यो त प्रहरी प्रशासनले हेर्ने हो नि त उहाँ यदि उहाँ साँच्चै नै पीडितै हो भने सम्पूर्ण मिडियामा आएर उहाँले चाहिँ आफ्नो वेदना किन पुग्न सक्नु भएन साँच्चै एउटा कुरो भनिदिउँ म तपाईँलाई अहिले मिडियाको भूमिका ओन्ली आउटसाइडर हो अब राज्यको हातमा केस छ हरिजीलाई के गर्ने हरिजीको अवस्था के हुने प्रतिमाजीको स्टाटस के हुने यसमा दुईवटा कुरा छ एउटा राज्यले यसलाई डिल गरिरहेको छ उहाँ सरकारी लकअपमा हुनुहुन्छ र त्यो नितान्त उहाँको फ्यामिलियर म्याटर हुनाले यो उहाँकै बिचमा आन्तरिक नेगोसिएसनले टुङ्गिन्छ याद गर्नु होला है पोइन्ट टु बी नोटेड बाँकी मिडियाको कुरा के हो भने माध्यम मिडिया मिन्स माध्यम त्यसलाई सम्प्रेषित गर्ने तर कसरी गर्ने कुन विधिले गर्ने त्यसका स्ट्यान्डर्ड नर्म्स एन्ड भ्यालुज के छन् भन्ने कुरा आफ्नो ठाउँमा हुँदै होला कोड अफ कन्डक्टको कुरालाई पनि हामी समाउला मलाई जहाँसम्म लाग्छ अहिले हरिजीको सवालमा यो कमान्ड हातबाट खुत्किसक्यो अब राज्यको कमान्डमा छ पुनिजी एउटा ठिक छ ती मित्रहरू जसले प्रतिमाजीलाई एक्सपोज गर्यो नियत साफ थियो भने ती मित्रहरूले किन चाहिँ प्रेस कन्फरेन्स गर्न सकेन र प्रतिमाजी एकदमै पीडित हो उहाँले न्याय नै पाउनुपर्छ भनेर चाहिँ किन रिपोर्टर्स क्लबमा अथवा कुनै एउटा मिडिया हाउसमा गएर त्यसलाई एक्सपोज गरिदिन सकेन जस्तै तपाईँहरूले पनि धेरै एउटा मिडियामा ल्याएर चाहिँ मान्छेहरूलाई चाहिँ होइन न्याय दिनु भएको छ नि प्रेस कन्फरेन्स किन राख्न सकेन त्यसपछि आफैले डोराउँदै हिँड्ने होइन अरू मिडियामा चाहिँ बोल्न नदिने त्यसपछि अनि अरू मिडियाले चाहिँ त्यसलाई त्यो इस्युलाई फलोअप गर्दा फेरि अरूलाई चाहिँ तिम्रो क्यामेरा बन्द गर भन्ने शैली जुन चाहिँ बिहेभियर सो गरेको छ नि यो लाजमर्दो विषय हो कि यस्तो हुन्छ यो विषय उहाँहरूले आफूले सोचेर विवेकसम्मत तरिकाले छानबिन गरेर त्यसको बारेमा सोच्ने विषय हो त्यसकारण यो अतीतमा के भयो त्यसो भने हामी मिडियाकर्मीलाई चाहिँ किन त्यो एक किसिमको चाहिँ घुमाउरो धम्की दिन खोज्यो र फेरि हामी डराउँछौँ भने कि पुनेजी एउटा कुरा छ र प्रतिमाजी र हरिजीको त्यो केस थियो होइन उहाँहरूले आफ्नै तरिकाले आफ्नै शैली हुन्छ सबैको आफ्नै शैली होला मिडिया कसरी चाहिँ यो आफूले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा सही होला आफूमा हरेक मानिसको विवेक पनि फरक होला आफ्नो शैलीमा चाहिँ हामीले त्यसलाई एक्सपोज गरिरहेको छौँ नि अनि पुन उहाँहरूको चाहिँ शैली अप्नाउनु पर्ने भन्ने एक किसिमको चाहिँ यो ढामर शैली छ ए बाबा राज्यका प्रहरीहरू पनि जनताको करबाट पालिएका हुन् त्यो लिखित रूपमा चाहिँ त्यो हेर्न चाहन्छौँ हामी पनि एसबीजी तपाईँलाई एउटा फोन आयो मानौ फोनकर्ताले के भन्नु आज तपाईँलाई सम्भवतः 100 मिलियन भ्युज पक्का हुने अथवा 10 मिलियन भ्युज पक्का हुने वान एन्ड ओन्ली तपाईँ पत्रकार हो जसले यो खिच्न सक्नुहुन्छ एउटा हामी म्याटर दिँदैछौँ भेट्नुहोस् भन्यो तपाईँले भेट्नुभयो कुराकानी भयो उनीहरूले भने हामी कुनै ठाउँमा इन्काउन्टर गर्दैछौँ बम विस्फोट गर्दैछौँ वान एन्ड ओन्ली तपाईँप्रति भरोसा त छ तपाईँ खिच्नुहोस् एक्सक्लुसिभ भिडियो दिनुहोस् अब तपाईँ सोच्नुहोस् मान्छे भएर तपाईँले त्यो सूचना प्रहरीलाई दिने कि भिडियो खिच्न हिँड्ने अब हाम्रो मिडिया मानवीय हो भने गम्भीर राष्ट्रघाती मान्छेले त्यहाँ विस्फोट गर्दैछ मानवता विरोधी अपराध गर्दैछ भने त्यसको लाइभ खिच्ने होइन तपाईँले तिनीहरूसँग चुपचाप अपराधीसँग त तपाईँले डिलिङ गर्ने कुरा भएन तपाईँ हिँड्ने हो र तपाईँले त्यो सूचना राज्य प्रशासनमा दिएर त्यहाँ गम्भीर क्षति हुनबाट जोगाउने हो म के भन्छु भने मानवीय पोइन्ट अफ भ्यूबाट हरेक विषयलाई हेर जहाँसम्म तपाईँले अथवा कुनै पनि साथीले पत्रकारिता गरिरहँदा मेरो एउटै मान्यता के भने पत्रकारिताका सबै भ्यालुजहरूलाई पालना गरेर हामी अगाडि बढौँ मानवता राखौँ र एक हिसाबले सोसाइटीलाई निर्माण गरौँ मान्छेलाई रूपान्तरित हुने मौका दिउँ र हरि उदासीजीको पनि कमी कमजोरीहरूको धुलो टकटकाएर उहाँले सोसाइटीमा रिइन्स्टेट हुने मौका पाउनुपर्छ पुनेजी जस्तै प्रतिमाजीलाई उहाँले एउटा प्रेस कन्फरेन्समा चाहिँ त्यो एक्सपोज गर्न नसक्नुको रहस्य चाहिँ के हो यो जान्न चाहन्छु यस्तो त्यो विषय मलाई त्यति डिटेल्स जानकारी त्यो त्यो यदि सिधा रूपमा पुनेजी जसरी यस्तो के एसबी सर तपाईँ आफू सरहरूलाई सोच्नुहुन्छ आफू बनेर यो त सुन्नु न हामीले जब चाहिँ यो समाचार बन्यो नि
समाचार बनिसकेपछि कुनै पनि व्यक्तिहरुको नाम लिन पाइन्छ त्यसमा चाहिँ हामीलाई कुनै दुविधा छैन कि यो नाम लिन सकिन्छ कि सकिदैन भन्ने कुरामा दुविधा छैन अहिले चाहिँ जस्तै प्रतिमा जीको न्यूज आइरहेको हुनाले उहाँको अहिले यो चाहिँ एक्सपोज भइसकेको कारणले हामीले नाम लिन पाइन्छ र नाम कजको हिसाबमा लिन सकिन्छ रिजनको हिसाबमा लिन सकिन्छ उहाँको अहिले चाहिँ सोसाइटीमा चाहिँ धेरै किसिमको चाहिँ भाइरल भइसकेपछि यो हामीले अहिले के अरे नाम लिइरहेको अवस्था हो अब प्रतिमा जीलाई यदि रिपोर्टर्स क्लब अथवा कुनै मिडिया हाउसमा चाहिँ प्रेस कन्फरेन्स गरेर एक्सपोज गरेर उहाँको पीडाहरू त्यसपछि त्यो प्रहरीलाई ह्यान्डओभर गरिदिएको भए बा बेटर हुन्थ्यो कि हुन्थेन पुण्यजी होइन अब यो त वास्तवमा अब यो यस्तो तपाईँले चाहिँ प्रेस कन्फरेन्स गरेर त्यो लाँदा पनि व्यवस्थितै हुन्थ्यो राम्रै हुन्थ्यो केही पनि थाहा छैन त्यो न्युज एक्सपोज भइसकेपछि त नामै लिन पाइँदैन भन्ने कुरा छ न्युज यसमा पुण्य गौतम टाठो बाठो जान्ने सुन्ने हुनु हुँदैन त्यही त अब यो जसरी उहाँहरूले चाहिँ यो केसलाई चाहिँ हाम्रो एउटै पोइन्ट छ पुण्यजी जसरी अब यो कुराहरू बलात्कारको प्रयासको कुराहरू उठिरहेको छ यहाँ त एउटा कुरा सिधा भन्नुहोस् पुण्यजी जसरी उहाँलाई बलात्कारको प्रयास गरेको भन्ने कुरा तपाईँले पनि सुन्नुभयो सुनिसकेपछि त्यसले त यो त बलात्कार भन्ने चिज जुन छ एकदम सेन्सिटिभ कुराहरू हो यो एक्सपोज भइसकेपछि मान्छेको त हुन्छ नि सबैको नेगेटिभिटी आइरहेको थियो नि माइन्डमा जब अर्को भिडियो त्यो नआएको भए बा कुनै मान्छेको व्यक्तिको त जीवनै डिजास्टर हुने सम्भावना थियो नि त अब यो सेन्सिटिभ इस्यु हो मानवीय इस्यु हो वास्तवमा यो रेप आदि इत्यादि भन्ने कुरो चाहिँ त्यो मिडियाकर्मीले त्यो गर्न पाइन्छ त्यो एक्सपोज गर्न पाउँछ अब यसमा यसो गरौँ हाम्रो एउटै प्रश्न छ कि अर्काको फेमिली म्याटरभित्र छिर्ने एक्सपोज गर्ने त्यसलाई समस्या समाधान पनि नगर्ने त्यसपछि त्यो विषयलाई फलोअप गर्दा फेरि अनि हामी जस्ता मिडियाकर्मीहरूलाई चाहिँ टार्गेट गर्ने अथवा चाहिँ एउटा घुमाउरो धम्की दिन खोज्ने यसो गरौँ मिडियाकर्मी साथीहरूको बिचमा म्युचुअल हार्मोनी बनाउँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ बनाउँ एकअर्कालाई आत्मसम्मान गर्दै अगाडि बढौँ मिलेर अगाडि बढौँ हातमा हात कानमा कान मिलौँ योभन्दा अरू उपाय छ जसले चाहिँ यो फेमिली म्याटरलाई चाहिँ ल्याएर अहिले प्रतिमा जिल्ला पनि त्यस किसिमको चाहिँ एक किसिमको टर्चर भइरहेको अवस्था छ एक्सपोज भइरहेको अवस्था छ फेमिलीको हुन्छ नि एउटा फेमिलीको एउटा इज्जतहरूमा पनि मान्छेहरूले चाहिँ एक्सपोज भइरहेको अवस्थामा तपाईँले जसले ती अझै पनि प्रतिमाजीलाई चाहिँ त्यो सिन्डिकेट लगाएर हिँडिरहेको छ प्रतिमाजीलाई चाहिँ एक्सपोज गरिरहेको छ र ती व्यक्तिहरूलाई तपाईँले अब के परिवारको इस्यु भन्दा पनि राष्ट्रिय इस्युहरू जसरी रोहिङ्गा नेपालमा आइरहेको छ शरणार्थी नेपालमा आइरहेको छ होइन त्यो शरणार्थीहरूले नेपालमा नागरिकता लियो भने भोलि हाम्रो भविष्य के होला होइन जस्तै सिमाना मिचिरहेको अवस्था छ भनेर यस्तो विषयहरूमा केन्द्रित हुनलाई तपाईँले एउटा सुझाव दिनुहुन्छ एकदम 100% म के भन्छु भने नेसनल एजेन्डा र इस्युहरूलाई नै प्रायोरिटी दिउँ अब पुण्यजी जसरी यो इगोको फाइट छ नि यो जुन चाहिँ इगो साँधेर जुन चाहिँ फाइट गरिरहेको छ यतिखेर चाहिँ खुसी मनाइरहेको अवस्था पनि होला होइन अब खासमा तपाईँ पनि अहिले पनि गए 23 चाहिँ हिरासतमा जानुभएको हो होइन मान्छेहरू चाहिँ अब सोसियल कजहरूमा पनि गइरहेको हुन्छ तपाईँ राष्ट्रिय कजहरूमा चाहिँ जानुभयो होइन भनेपछि अब यो किसिमको चाहिँ होइन इस्युहरू इगो साँधेर चाहिँ गर्दाखेरि चाहिँ तनाव त हुँदै छैन उता साइडमा पनि मिडियाको सबभन्दा ठुलो धर्म प्रोफेसनलिजम हो प्रोफेसनलिजमको मतलब कर्पोरेट चेतना होइन मानवता सहितको प्रोफेसनलिजम मैले तपाईँलाई बारम्बार भनेको छु कि कुनै ठाउँमा एक्सिडेन्ट भयो भिडियो खिच्नुभन्दा पहिला मान्छेको रेस्क्यु गरेर हस्पिटल पुर्याउनुपर्छ बगिरहेको रगतको फोटो खिच्ने होइन डुबिरहेको मान्छेलाई उद्धार गर्नुहोस् त्यो मान्छेको फोटो नखिच्नुहोस् र हामीले बारम्बार चर्चा गरेका छौँ पुलित्जर पुरस्कार पाउने एउटा गिद्धले एउटा नानी जो मर्दै थियो त्यसको फोटो खिचिरहेको थियो र त्यो फोटोले वर्षको उत्कृष्ट पुरस्कार त पायो तर अन्तिममा हिंताबोधले गर्दा त्यो मानिस पुरस्कार प्राप्त गर्ने मानिस नि अन्तिममा आत्महत्या गर्यो र म तपाईँलाई भन्न चाहन्छु सोसाइटी मानवताप्रति देशप्रति रेस्पोन्सिबल पत्रकारिता नि उत्कृष्ट पत्रकारिता हो पुण्यजी हरि उदासीको गल्ती आफ्नै ठाउँमा हुनसक्ला हामीले हरि उदासीलाई सपोर्ट गरिरहेको अवस्था पनि होइन अब जसरी ती व्यक्तिहरू जसले चाहिँ थुन्नै पर्छ भनिरहेको थियो र जसरी चाहिँ प्रतिमाजीको केसलाई उठाइरहेको थियो हुन्छ नि उचालिरहेको थियो र हरि उदासीजी त्यही केसले अथवा प्रतिमाजीको कारणले चाहिँ हिरासतमा गएको त होइन नि त होइन मलाई जहाँसम्म लाग्छ अभद्र व्यवहार अरू केही उसको अभद्र व्यवहार जानुभयो नि उहाँ फ्यामिलियर कारणले अथवा उहाँको अब त्यो लक्ष्मी भन्ने कुनै युवतीसँग उहाँको टेन्सन तनावको कारणले गर्दा उहाँको आन्तरिक मामिला र त्यो लक्ष्मीले अभद्र व्यवहारको मुद्दा हालेको हुनाले उहाँ जानुभयो अब जसरी ती व्यक्तिहरू जो खुसी मनाइरहेको अवस्था हुनसक्ला
के भन्नुहुन्छ ती व्यक्तिहरू? किन जितौरीको भतेरको आवश्यकै छैन नि यसमा। हरिजी अहिले हिरासतमा हुनुहुन्छ वा सरकारी गेस्ट हाउसमा हुनुहुन्छ। अब टेररिस्ट भएर कुनै मान्छे नै मारेर अथवा देशद्रोही सिकेर आउट भएर त गएको होइन। त्यसकारण अब कानुनले आफ्नो काम गर्छ। अब जहाँसम्म हाम्रो हातमा केही पनि छैन है, तपाईँ हाम्रो अब कसैको हातमा केही छैन, जे गर्छ कानुनले गर्छ। पुनिजी कस्तो भने जसरी एउटा हुन्छ नि अहिले पत्रकारितामा अहिले चाहिँ अलिकति गलत अभ्यास भइरहेको अथवा हुन्छ नि पत्रकारिता जुन चाहिँ गर्नुपर्ने थियो त्योभन्दा बाहिर ट्र्याकमा गएर इगोको फाइट आइरहेको अवस्था र त्यहाँ चाहिँ गएर पनि एउटा हुन्छ नि अलिकति इम्याच्योर तरिकाले हेर्नुहोस् है तपाईँलाई यो भिडियोमा यसो भनेको छ भनेर चाहिँ देखाइरहेको अवस्था सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? होइन अब हेर्नुहोस् कर्पोरेट सुन्नु न पत्रकारितामा होइन ती कुराहरू आफ्नो ठाउँमा समीक्षा बहसका विषयहरू बनाउँला। तर म्याच्योर पत्रकारिता सुन्नु न, एमसिसीको एड प्रसारण गर्ने कर्पोरेट मिडिया भएको देश भयो तपाईँ न्यू मिडियासँग कति एक्सपेक्टेसन गर्न सक्नुहुन्छ भन्ने कुरा भयो कि जी। हामी त एमसिसीमा त हामीले त गरिसकेको छौँ भने राष्ट्रिय रूपमा घातक एजेन्डाहरू प्रवेश गराउने गरी नेसनल इस्युमा चाहिँ उहाँहरू चाहिँ फोकस नहुने त्यसपछि अनि एउटा पारिवारिकमा फोकस भएर चाहिँ एक्सपोज गर्ने त्यसपछि हामीलाई चाहिँ हुन्छ नि त्यो किसिमको एक किसिमको ड्यासिङ दिने शैली देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? होइन अब यी कुराहरू सङ्घिँदै जान्छन्, सङ्घिँदै जानुपर्छ, सङ्घिँदै जान्छ। पुनिजी तपाईँलाई सुन्नुहोस्, तपाईँलाई पनि मिडियाकर्मीले नै यही ठाउँमा होइन तपाईँलाई पनि आक्रमण गरेको हो नि होइन युट्युबर साथीहरूले। तर म समाजी हिरासतमा पनि गयो होइन भनेपछि युट्युबर साथीहरू सधैँ सत्य हुन्छ भन्ने कुरा हो। लेनिनले भन्नुभएको थियो नि, मेरो प्रशंसा भगवान् तुले नगर्नु किनभने ममा कमी कमजोरी छ, हर मान्छेमा कमी कमजोरी हुन्छ। त्यतिखेरको सवालमा भन्ने हो भने मान्छेले पुण्य गौतममाथि दुईवटा एक्सपेक्टेसन गरेका थिए, अब यो डिप डिप्रेसनमा जान्छ यो फर्किँदैन। एउटा दोस्रो पुण्य गौतम अब सोसियल मिडियाको पहिलो शिकार भएको छ, त्यसकारणले गर्दाखेरि अब उसको स्पेस छैन। तर समयले यी दुवै कुराहरू गलत प्रमाणित गरिदियो। म पूर्ववत अवस्थामा मात्रै होइन त्योभन्दा स्ट्रङ भएर अहिले आएको छु। हरेक मान्छेले शान्त भएर बुद्धिमान भएर धैर्यताका साथ प्रतीक्षा गर्नुपर्छ। नेल्सन मण्डेलाले बिल क्लिन्टन वा के भने, बिल क्लिन्टन त अमेरिकाको सर्वशक्तिमान राष्ट्रपति थिए महाभियोग लाग्ने बेला हो, उनले आफ्नो मेन्टरको रूपमा गुरुको रूपमा नेल्सन मण्डेलालाई फोन गरे, म त सिद्धिनी भएँ डिजास्टर भयो, मोनिका लेभिन्स्की काण्डले म त बर्बाद भएँ। बिल क्लिन्टनले त्यतिखेर दुईवटा कुरा भन्नुभएको थियो, समय सधैँ एकनाश चल्दैन, दोस्रो आत्मविश्वास राख्नुहोस्, समयले हरेक घाउको उपचार गर्छ। मौनतम बस्यो भने प्रहार हुन्छ, तपाईँलाई चाहिँ बुस्ट गरिरहेको हुन्छ, तपाईँलाई चाहिँ पुसिङ गरिरहेको हुन्छ कि तपाईँलाई जिस्काइरहेको हुन्छ, त्यो योगी चेतना हो नि त। सुन्नु न सुन्नु, अहिले चाहिँ मिडियाकर्मीले यतापट्टि आफ्नो लागि लगाइरहेको छ। यस्तो कुरा हो, दुईवटा कुरा हुन्छ, एउटा तपाईँले करारी जवाफ दिने, अर्को मौनताको जवाफ। मौनताको जवाफ चाहिँ योगीहरूको साधना प्राप्त मान्छेहरूले आलोचना बुद्ध चेतनाका मान्छेले आलोचना पचाउन सक्छन्। र मैले पनि त्यतिखेर केही मौन व्यवहारहरू गरेँ जसको कारण पल्ला मेरो पक्षमा भारी भयो। कुनै चाहिँ जसरी हिरासतमा जानु कुरा चाहिँ त्यो ठुलो कुरा होइन नि, जो पनि जान सक्छ होइन, आज एकजना छ भोलि अर्को जान पनि सक्छ भनेपछि कोही खुसी हुनुपर्ने आवश्यकता छैन? छैन, भोलि अर्को जान सक्छ, जोसुकै जान सक्छ, मै जान सक्छु। जस्तो कि म त राजनीतिक कारणले गएँ भने धेरै खुसी हुन्छु, हुनसक्छ भोलि एमसिसीको उपाध्यक्ष केही समयपछि फतिमा आउँदैछिन् त्यसको विरुद्ध म गएँ भने मलाई करार जाब गरिदिन सक्छ। भनेपछि पुनिजी आज खुसी हुनेहरू भोलि हिरासतमा गयो भने थुन्न पऱ्यो भने चाहिँ यो आश्चर्य होइन। यस्तो गल्ती नगर्दा कोही जानु पर्दैन, बुझ्नु भएन, कमजोरी र गल्ती छैन भने कोही पनि जानु पर्दैन, तर कहिलेकाहीँ निर्दोष मान्छे पनि फस्छ। तपाईँले लियो टोल्स्टोयको एउटा कथामा पढ्नुभएको छ, हत्या गरिसकेपछि एउटा हत्याराले निर्दोष मान्छेको झोलामा रक्तरञ्जित रगत लतपतिएको छुरा हाल्छ र त्यो वास्तवमा आजीवन कारावास भोग्छ, कहिलेकाहीँ नखाएको विष पनि लाग्ला, तर अक्सर नबिराउनु नडराउनु। पुण्यजी भनेपछि यो देशमा संविधान छ होइन, कानुनले सबैलाई बराबर ठान्दछ, भोलि यो सोसाइटीको एगेन्स्टमा गएकाहरू होइन र चाहिँ संविधान मिचेकाहरू भोलिकै दिन हिरासत गयो भने र पक्राउ पऱ्यो भने त्यो ठुलो कुरा भएन, र आज खुसी हुनेहरू भोलि दुखी पनि हुनु पर्दैन, यो किनभने संविधान छ यो देशमा, संविधानले त्यसलाई चाहिँ लिड गरिरहेको हुन्छ भन्ने कुरा पनि हो, ल एन्ड अर्डर मेन्टेन हुन्छ। अब यो खुसी र दुखी भन्ने कुरो चाहिँ के हुन्छ भने, तपाईँले चाहे पनि नचाहे पनि
केही मानिसहरू खुसी वा दुखी हुन सक्छन् त्यो ठुलो कुरा भएन। तपाईँले अथवा मैले चाहँदा वा नचाहँदा कोही मान्छे खुसी वा दुखी हुन सक्छन् त्यो ठुलो कुरा भएन। पुनेजी भनेपछि अब मिडियाकर्मी साथीहरूले मिडियाकर्ममा अब फ्यामिली इस्यु, बुढाबुढीको झगडा होइन, हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडामा बसेर हस्तक्षेप गर्नुभन्दा, जसरी त्यो विषयहरूलाई पनि एक्सपोज गर्दा गर्नुभन्दा अगाडि प्रहरी प्रशासनमा चाहिँ यो प्रहरी प्रशासनको प्रहरी मेरो साथी भन्ने छ नि, त्यसमा उहाँहरूसँग प्रहरीहरूसँग मिलेर यो काम गर्न सक्यो भने यो सोसाइटीलाई जुन चाहिँ हार्मफुल गर्छ नि, जसलाई चाहिँ डिजास्टर गर्न खोज्छ नि, जसरी अहिले मान्छेको इज्जतै एकदम ध्वस्त बनाइरहेको अवस्था, भोलि किनभने भोलि ती जो व्यक्तिहरू एक्सपोज भएको हुन्छ सोसियल कजले फेमिली कजले, भोलि उनीहरू त्यो सोसाइटीमा इस्टाब्लिस हुनुपर्छ, सोसाइटीमा फर्केर फेरि आफ्नो दैनिक जीवन चलाइराख्नुपर्ने हुन्छ। भनेपछि यति सेन्सिटिभ केसमा कुरामा चाहिँ जसरी अब युट्युबमा काम गर्ने साथीहरूले अब यो केसलाई कुनै पनि फेमिली केसहरू आएको अवस्थामा बुढाबुढीको झगडा, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा लगायतका यी फेमिली परिवारभित्रको चाहिँ झगडाको कुराहरू आइरहेको अवस्थामा यो चाहिँ प्रहरी प्रशासनसँग चाहिँ साझेदारी भएर काम गर्न सक्यो भने चाहिँ यसले चाहिँ केही त्यो ड्यामेजलाई कन्ट्रोल गर्न सक्ला भन्ने कुरा पनि हो। यस हो, एब्सोल्युटली करेक्ट। अर्को कुरो के भने, मान्छे इज्जतदार मान्छेको इज्जत भनेको चोर बजारमा लिलाम बिक्री हुन सक्दैन। अर्को कुरो म तपाईँलाई भन्छु, बरेलीको बजारमा त्यति धेरै झुम्का गिरेन होला जति धेरै प्रतिमाजीको चाहिँ र हरि उदासीको जुन चाहिँ इज्जत, यो सवालमा हरिजीको झुम्का त्यति धेरै गिराइयो, तर पनि उहाँ सम्हालिएर उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ। हरेक मान्छे के जो मान्छेले चोट खपेको छ नि, एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु, अब्राहम लिङ्कन किन त्यति महान बने भने उनको एउटा थेसिस थियो, उनको एउटा एनालाइसिस थियो, उनी भन्थे सवाल तपाईँमाथि कति प्रहार भयो भन्ने होइन, सवाल तपाईँ पहाड खेपेर कति अगाडि बढ्नुभयो, पहाड खेपेर तपाईँ पर्लक्कै ढल्नुभयो भने तपाईँ सिद्धिनुभयो, त्योबाट धो टकटक्याएर अगाडि बढ्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। र हरिजीले पनि आफ्नो कमी कमजोरी छ भने, मैले पनि आफ्नो कमी कमजोरी छ भने त्यो धो टकटक्याएर अगाडि बढ्यो भने लक्ष्यमा पुग्छ। हस् पुनजी, जसरी अब हामीले प्रहरीहरूसँग यस्तो सोसियल कजहरूमा जस्तै झगडाहरूको कजमा चाहिँ प्रहरी प्रशासनसँग मिलेर काम गर्न सक्यो भने र चाहिँ हामीले आफ्नो मिडियाको प्रहरी प्रशासन भन्दा पनि राज्य प्रशासन भन्यो, जसरी प्रहरीहरूसँग गभर्नमेन्ट अथोरिटीसँग चाहिँ काम, प्रहरी देशभक्त रक्षक हुनुपर्छ हामीले, त्यो हामीले चाहिँ त्यो जस्तै त्यो इस्युलाई हामीले हातमा लिएर अथवा हामी नै एउटा मिडियाकर्मी नै हामी अदालतसँग, मेरो एउटा गुनासो छ तपाईँलाई म भन्छु, आज स्पष्ट गर्छु यो कुरो, आइजीले पनि हेर्न सक्नुहुन्छ, जब सोसियल इस्युजहरू आउँछ, जब राष्ट्रघाती यो देशलाई सताउने, जस्तो कि हिजो मनोज मुकुन्द नरनाडे जस्ता यो देशको कालापानी रिपब्लिक लिम्पियादुरा बुटमा बन्दुकले कब्जा गर्नुपर्छ भन्ने मान्छे नेपाल आउँदा पुण्य गौतमहरूले उसलाई आलोचना गर्यो, खण्डन मण्डन गर्यो भने उसलाई समाउने होइन के, नजरअन्दाज गर्ने हो, ड्याम केयर गर्ने हो, विरोध गर्ने एउटा एक खालको अवसर दिने हो नि त। हो, त्यो अवसर नदिएर प्रहरीहरूले कहिलेकाहीँ देशभक्तहरूको हुर्मत गरेको हुन्छ, प्रहरीले त्यस्तो नगरोस्। पारिवारिक म्याटरहरूमा चाहिँ प्रहरीसँग चाहिँ मिडियाकर्मी मिलेर अथवा होइन, यदि त्यहाँ झगडा भइरहेको छ भने यो कुरा चाहिँ प्रहरीसँग चाहिँ एउटा साझेदार भएर चाहिँ काम गर्न सक्यो भने त प्रहरीले त्यसलाई कन्ट्रोल गर्छ नि त, त्यो समाधान गर्नुपर्छ नि। त्यो हामीले आफैले चाहिँ हामी धामी झाँक्री भएर हामी आफैले चाहिँ त्यसलाई चाहिँ अदालत जस्तो भएर चाहिँ एउटा डिसिजन मेकर जस्तो भएर गरिदिँदाखेरि चाहिँ अहिले यसरी हार्मफुल हुँदा ड्यामेज हुँदो रहेछ नि त सोसाइटीमा चाहिँ। इट डिपेन्ड्स अन युर सेल्फ। त्यो भएको हुनाले अब चाहिँ हामी मिडियाकर्मीहरूले सोसियल कज, यो झगडाको कज, बुढाबुढीको झगडाहरू हामीलाई चाहिँ त्यो कुराहरूलाई फोन आउँछ भने र गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडाको कुराहरू आउँछ भने अब हामी प्रहरीसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा हो। मिडिया एसेन्डिङ अर्डरमा जानु पर्यो, नाम्चे बजार पुग्नु भएको छ, सगरमाथा पुग्नुपर्छ, फर्केर आउनु भएन, डिसेन्डिङ अर्डरमा होइन होला। एउटा समयमा तपाईँले सोसियल कजेसहरूलाई फ्यामिली म्याटरसँग गाँस्नुभयो र मिडियामा ल्याउनुभयो, अब तपाईँ अपग्रेड हुँदै नेसनल इस्युको शिखर चढ्ने हो सबैजनाले। यस, होइन भनेदेखि यसरी गर्दाखेरि इगोको फाइट हुन्छ र इगो टसलले कसैलाई पनि राम्रो गर्दैन, हानि नोक्सानी हुन्छ। अब जसरी प्रतिमाजी र हरि उदासीजीको जुन चाहिँ कजेस, यस्तो कजहरू चाहिँ अब कुनै पनि मिडियाकर्मीहरूमा आयो भने चाहिँ यो प्रहरीसँग चाहिँ उहाँलाई प्रहरीलाई हस्तान्तरण गर्नुपर्छ अथवा प्रहरीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ। आई थिङ्क इट विल बी बेटर। यस, यसरी गरिदिँदाखेरि चाहिँ एउटा हुन्छ नि एउटा सोसाइटीमा उहाँको जुन एक्सिस्टेन्स सोसाइटीमा फर्केर उहाँहरू ल एन्ड अर्डर मेन्टेन हुन्छ भनेपछि अब
सबैले यो कुराहरू बुझ्न पर्यो. अब मिडियाकर्मी साथीहरूले होइन आफ्नो इगो चाहिँ छोड्न पर्यो. इगो सेकेन्डरी कुरा हो, समन्वय र शान्ति प्रमुख कुरा. र घरको झगडालाई कसैले पनि कन्टिन्यू नबनाओस् भन्ने कुरा पनि हो. सोसियल, नेसनल, इन्टरनेसनल एजेन्डालाई प्रमुखताका साथ प्रायोरिटी सेटिङ गर्दा 1, 2, 3 राखौँ. हस् पुनेजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो. यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच.